नमस्कार तथा स्वागत छ आज मैले गोर्खापत्र ज्ञान सागर पृष्ठ अन्तर्गतका केही वस्तुगत प्रश्नहरू लिएर आएको छु सबैभन्दा पहिला प्रश्न नम्बर एकमा जाउँ प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुन मितिमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक प्रावधान छ असार एक गते यस प्रावधान अनुसार सातवटै प्रदेश सरकारद्वारा आर्थिक वर्ष अठहत्तर उनासीका लागि दुई हजार अठहत्तर असार एक गते सम्बन्धित प्रदेश सभा समक्ष बजेट प्रस्तुत गरिएको कोभिड उन्नाइसको महामारीबीच अर्थतन्त्रमा आएको सङ्कुचनका आधार कारण प्रदेश सरकारको बजेट प्रभावित भएको सबै प्रदेश सरकारद्वारा कोभिडको रोकथाम र उपचार तथा खोप व्यवस्थापनका लागि बजेटको व्यवस्था गरिएको खर्चका स्रोतमा भएको सङ्कुचनका कारण बजेटको आकार पनि केही प्रदेशमा घटेको कुल प्रदेशको कति रकम कुन प्रदेशले कति रकमको बजेट प्रस्तुत गरे भन्ने यहाँ देखाइएको छ प्रदेश नम्बर एक रु बत्तिस अर्ब छयालिस करोड बयानब्बे लाख दुई तेत्तिस अर्ब उनासी करोड चौ चौध लाख बागमती प्रदेश सन्ताउन्न अर्ब बहत्तर करोड नौ लाख गण्डकी प्रदेश तेइस अर्ब तिन करोड चौरानब्बे लाख लुम्बिनी प्रदेश चालिस अर्ब पन्चानब्बे करोड सन्तानब्बे लाख कर्णाली प्रदेश छत्तिस अर्ब चौवन्न करोड छत्तिस लाख भने सुदूरपश्चिम प्रदेश प्रदेशको तिस अर्ब तेत्तिस करोड चौरानब्बे लाख रहेको छ त्यसै गरी नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश कहिले जारी भएको हो दुई हजार अठहत्तर जेठ नौ गते चिकित्सा शिक्षाको अध्ययन अनुसन्धान गर्नका लागि प्रस्तावना दर्ता गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ नेपालमै दर्ता गर्न पाउने सन् दुई हजार उन्नाइस नोभेम्बर सत्ताइसमा मलेसियामा भएको अन्तर्राष्ट्रिय भेलाले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई नै अनुसन्धानका लागि प्रस्तावना दर्ता गर्न आधिकारिक निकाय तोक्ने निर्णय गरेको यो व्यवस्थाले नेपालमा वर्षौँदेखि हुँदै आएका अनुसन्धानको प्रस्तावना दर्ता विदेशी संस्थामा गर्नुपर्ने र खर्च झन्झटिलो र खर्चिलो प्रक्रियाको अन्त्य भएको अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ मे बाह्रमा यस वर्ष सन् दुई हजार एक्काइसको नारा नर्स अ भोइस टु लिड अ भिजन फर फ्युचर हेल्थ केयर रहेको मानवताकी पुजारी फ्लोरेन्स नाइटिङ्गेलको सम्झनामा उनको जन्मदिनका अवसरमा हरेक वर्ष नर्सिङ दिवस मनाउने गरिन्छ नेपाल आउने प्रथम विदेशी राष्ट्रपति को हुन् डाक्टर राजेन्द्र प्रसाद भारत राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो विक्रमसिंह दुई हजार पैँसठी वैशाख बाइस गते सूचनाको हक सम्बन्धी ऐन दुई हजार चौसठीमा सूचनाको हकको संरक्षण सम्वर्धन र प्रचलन गराउन र एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग गठन गर्ने व्यवस्था भए बमोजिम सो आयोगको गठन गरिएको केन्द्रीय तथ्याङ्क विभागद्वारा अठहत्तर वैशाख एकतिसमा सार्वजनिक प्रादेशिक प्रादेशिक अर्थतन्त्र सम्बन्धी विवरणअनुसार राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा कति रहेको छ सैँतिस दशमलव सात प्रतिशत रु सोह्र खर्ब सात अर्ब राजपरिषद्को खारजी कहिले गरिएको हो दुई हजार त्रिसठी जेठ चार गते हात्तीमा चढी लामो स्टिकको सहायताले बल हाने खेलिने पोलो खेल कहिले र कहाँबाट खेल्न थालिएको हो सन् उन्नाइस सय बयासी नेपालबाट पतक, नेपाली सिक्काको इतिहासमा पहिलोपटक अङ्ग्रेजी र नेपाली दुवै भाषामा भएको सिक्का कहिले निकालियो दुई हजार त्रिसठी साउनमा एक रुपियाँको सिक्कामा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशको रहेको अनुमान छ बागमती प्रदेश चार दशमलव सात प्रतिशत सात प्रदेशको आर्थिक वृद्धिदर निम्नासार छ प्रदेश नम्बर एक तिन पोइन्ट छ प्रतिशत प्रदेश दुई तिन पोइन्ट पाँच बागमती चार पोइन्ट सात गण्डकी तिन पोइन्ट छ लुम्बिनी तिन पोइन्ट नौ कर्णाली तिन पोइन्ट छ प्रतिशत छ भने सुदूरपश्चिमको तिन पोइन्ट चार प्रतिशत रहेको छ यसै गरी विक्रम दुई हजार अठहत्तर वैशाख जेठमा सम्पन्न नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको उपाधि कसले जित्यो काठमाडौँ रेजर्सले धनगढी उपविजेता भएको थियो भने रेजर्सले पैँतिस लाख रुपियाँ र उपविजेताले पन्ध्र लाख रुपियाँ प्राप्त गरेका नेपालमा साइकल सिटी घोषणा गरिएको पहिलो नगरपालिका धरान नगरपालिका हो नेपाल सरकारद्वारा नेपाल सम्बद्धलाई राष्ट्रिय मान्यता कहिले प्रदान गरिएको हो दुई साल कार्तिक आठ गते नेपालको नयाँ निशाना छाप कहिलेदेखि कार्यान्वयनमा ल्याइएको दुई हजार त्रिसठी पुष्पन्ध्र एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिले बन्द भएको दुई साल स्थानीय तहमा न्यायिक समिति गठन गर्ने सम्बन्धी धारा व्यवस्था र नेपालको संविधानको कुन धारामा रहेको छ धारा दुई सय सत्र नेपालको पृथ्वी नेपाल पृथ्वीको कुन गोलार्धमा अवस्थित रहेको छ उत्तरी गोलार्ध नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो चितवन राष्ट्रिय निकुञ्ज नेपालमा वन्यजन्तु सङ्ग्रहालयको स्थापना कहिले र कहाँ गरियो दुई हजार त्रिसठी जेठ तेह्र गते वनविज्ञान अध्ययन संस्थान हेटौँडा आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा महा अभिसन्धिमा कहिले हस्ताक्षर भएको सन् दुई हजार दस अक्टोबर उन्तिस जापानको नायोगामा नायोगा, नायोगा अभिसन्धि दुई हजार चौध अक्टोबर बाह्रदेखि कार्यान्वयनमा आएको यो सन्धिलाई नेपालले दुई हजार सत्र सेप्टेम्बर चारमा अनुमोदन गरेको सन्धि अनुमोदन गर्ने नेपाल एक सय एकौँ राष्ट्र हो राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिने दस्तुरलाई के भनिन्थ्यो पानफुल यसै गरी नेपालमा ऱ्याफ्टिनको सुरुवात कहिले भएको हो दुई हजार सत्ताइस सालमा दुई हजार बत्तिस सालदेखि व्यावसायिक रूपमा सञ्चालन हुन थालेको एसियाली राष्ट्रहरू जोड्ने आइरन सिल्क रोड सम्झौतामा कहिले हस्ताक्षर भएको हो दुई हजार छ नोभेम्बर दसमा कानुनी रूपमा जातिपाती छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन कुन मुलुकीय दुई हजार बिस नेपालकै सबैभन्दा ठुलो स्याउ बगैँचा कहाँ स्थापना गरिएको छ जुम्लामा दुई हजार अठहत्तर वैशाखमा एक लाख पचास हजार वर्ग किलोमिटर जग्गामा पूर्वाधारसहितको सुविधा सम्पन्न स्याउ बगैँचा निर्माण गरिएको बगैँचामा एक दिनमा डेढ सयदेखि अढाई सयसम्म कामदारले रोजगारी पाएका बगैँचामा करिब तिस हजार स्याउका बिरुवाहरू एकैपटक रोप्ने अभियान सुरु गरिएको प्रोक्सिमा बी के हो पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो रहेको छ यो ग्रह पृथ्वीबाट लगभग चार पोइन्ट दुई प्रकाश वर्ष अर्थात् करिब एकचालिस खर्ब किलोमिटर टाढा रहेको छ हनुमान ढोका दरबार कसले बनाउन लगाएका हुन् प्रताप मल्ल दोकलाम घटनालाई लिई भारत र चिनबिच उत्पन्न विवाद समाधानका लागि सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो सन् दुई हजार सत्र अगस्त इरानको राष्ट्रपतिमा को, को निर्वाचित हुनुभएको छ इब्राहिम रायसी सन् दुई हजार एक्काइस जुन इस्लामिक कट्टरपन्थी विचारधाराका पूर्व न्यायाधीश प्रधान न्यायाधीश रायसी इरानको राष्ट्रपति चयन भएका इरानका सर्वोच्च नेता आयतुल् आय आयतोल्लाह अली खमेनीको समर्थन प्राप्त राइसीले अत्याधिक मत प्राप्त गरी विजय बनेका सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा धेरै राजनीतिक बन्दीलाई मृत्युदण्ड दिने गरी फैसला गरेको आरोप उनीमाथि रहेको छ यसको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी अवस्थ आजलाई यति नै हामी अर्को बुधबार फेरि आउने नै छौँ